नमस्ते बबिन उपस्थित भएको छु बबिन फोटोग्राफी च्यानलमा भिजा तथा इमिग्रेसन्सहरू सम्बन्धी जानकारी दिने यो सिलसिलामा आज म एउटा डिबी लट्री बारेमा चाहिँ सानो एउटा इन्फर्मेसन्स न्युज बोकेर आएको छु यो किन ब्याड न्युज हो जो डिबी पारेर दुई हजार बिसको लागि जुन डिबी लट्री भएको थियो र डिबी लट्रीमा जो सेलेक्सनमा पढ्नुभएको थियो जसले भिजा पाउनुभएको थियो र जतिको चाहिँ लकडाउनको कारणले गर्दाखेरि भिजाको डेटहरू अपोइन्टमेन्टहरू पोस्टपोन भएको थियो उहाँहरूको लागि यो विशेष रहेको छ र दुःखद खबर रहेको छ ब्याड न्युज रहेको छ कि अब दुई हजार बिसमा जो जोको डिबी भएको छ डिबी परेको छ र डिबीको परिसकेर तपाईँको भिजा आइसकेको छ तपाईँहरू अब अमेरिका जानु सक्नुहुन्न सक्नुहुन्न हिजो मात्र सोमबार मात्र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो कार्यकारी आदेश जारी गर्दै जो डिबी भिजा या चनबी भिजा याज टु बी भिजा याज फोर बी भिजा यल भिजा जे भिजा अन्तर्गत रहेर अमेरिका जानेहरूको निम्ति जुन छोटो समयको निम्ति पोस्टपोन गरिएको थियो भन्दा अघि र यो कुरा चाहिँ कन्फर्म भएको छ कि दुई हजार बिसको डिसेम्बरसम्म चाहिँ अमेरिका छिर्न नपाउने जुन वर्किंग भिजाको रूपमा चाहिँ रहन्छन् इमिग्रेन्टहरू चाहिँ अमेरिका छिर्न नपाउने भन्ने न्यूज आएसँगै तपाईँहरूको डिबी जो पर्ख्नु भएको थियो र डिबीको जुन प्रतीक्षामा हुनुहुन्थ्यो तपाईँ डिबीको अपोइन्टमेन्टको निम्ति इन्टरभ्यूको निम्ति अथवा तपाईँ डिबीको पिजा आइसकेर तपाईँ फ्लाइटको ओपन हुने प्रतीक्षामा हुनुहुन्थ्यो तपाईँहरू अब अमेरिकामा जान सक्नुहुन्न तपाईँहरूको डिबी क्यान्सल भएको छ रिजेक्सन्स भएको छ जो जसको चाहिँ जो अमेरिका गइसक्नु भएको छ जसको चाहिँ डिबी परे जुन अक्टोबरदेखि चाहिँ नेपालमा डिपी जुन दुई हजार बिसको लागि परेको अर्को अक्टोबरदेखि भिजा दिन सुरु गरिएको थियो अक्टोबर महिनामा अस्सीजनाले भिजा भएको थियो भने नोभेम्बरमा तिन सय पच्चिसजनाले भिजा भएको थियो डिसेम्बरमा चार सय साठीजनाले भिजा पाउनुभयो त्यसै गरी जनवरीमा चार सय बाह्रजनाले फेब्रुअरीमा तिन सय तिनजनाले मार्चमा एक सय बाह्रजनाले टोटल एक हजार उनासत्तरीजनाले चाहिँ भिजा भएको थियो र दुई हजार बिसको लागि नेपालबाट टोटल थ्री थाउजन्ड सिक्स हन्ड्रेड नाइन्टी सिक्स अराउन्ड सैँतिस सयजना जतिले चाहिँ डिबी भएको थियो डिबी पारेको सैँतिस सयजनामा एक हजार उनासत्तरीजनाले भिजा पाइसक्नु भएको छ एक हजार उनासत्तरीजनामध्ये केही मात्र अमेरिका जानुभएको छ र कतिले चाहिँ प्रतीक्षा गर्दै हुनुहुन्थ्यो र जुन चाहिँ डिबीको नियमअनुसार चाहिँ हरेक वर्षको डिबी लट्री पारिसकेपछि अक्टोबर महिनाभरिमा चाहिँ अमेरिका पर्नेमा जुन अब डिसेम्बरसम्मको लागि ट्राभल ब्यान गरिएको छ र तपाईँहरू छिर्न पाउनुहुन्न त्यो कारणले गर्दाखेरि स्वत रूपमा चाहिँ यो वर्ष दुई हजार बिसको लागि डिबी परेर बस्नुभएकाहरूको स्वत रूपमा डिबी लट्री रद्द भएको छ यो ब्याड न्युज रहेको थियो र त्यसै गरी दुई हजार एक्काइसको निम्ति के हुन्छ त भन्ने कुरामा अझै पनि अन्योल छ जो जतिको डिबी परेको छ भर्खरै रिसेन्टली चाहिँ दुई हजार एक्काइसको लागि डिबी लट्रीको रिजल्ट आएको छ डिबी परेको छ उहाँहरूको पनि हन्ड्रेड पर्सेन्ट कन्फर्म भइसकेको छैन लैजाने कि नलैजाने जुन कोरोना महामारीको कारणले गर्दाखेरि अमेरिका ग्रसित रूपमा रहेको छ र अमेरिकामा झन्डै पैँतालिस मिलियनभन्दा बढी जनसङ्ख्याले चाहिँ रोजगार गुमाएका छन् रोजगार गुमाएको कारणले गर्दाखेरि जुन डिभिलोट्री र त्यो सँगसँगै एस वान बी एस टुबी जे भिजा एल भिजामा गएर जुन इमिग्रेन्टहरूले काम गर्छन् त्यो काम गर्दाखेरि त्यहाँका लोकल जुन अमेरिकनहरू हुन्छन् उनीहरूको लागि त अझ बढी जब धरापमा पर्ने कारणले गर्दाखेरि जुन जुन ट्रम्पको चाहिँ आगामी चुनावको उनको एजेन्डा पनि रहेको कारणले गर्दाखेरि यी चिजहरूको मारमा परेका छन् यो मारबाट झन्डै झन्डै संसारभरिबाट बाह्रदेखि तेह्र लाखजना श्रमिक कामदार इमिग्रान्टहरूलाई चाहिँ योबाट असर परेको छ र दुई हजार बिसको निम्ति डिभी पढ्नु भएकोहरूको निम्ति यो दुःखद खबर रहेको छ तपाईँ अमेरिका छिर्न पाउनुहुन्न यो अवस्थामा आजलाई यही कुरा मैले बोकेर आएँ यस्तै प्रकारको इन्फर्मेटिभ भिडियोहरू हेर्नको निम्ति च्यानलसँग जोडिनु होला र योसँग रिलेटेड रहेर अरू कुन जुन कुराहरू अपडेट हुन्छ जेन्युनली विथ प्रुफ म च्यानलबाट उपस्थित हुन्छु बताउनको निम्ति च्यानलसँग जोडिनुहोस् लाइक सेयर एन्ड सब्सक्राइब गर्नु नबोल्नु होला थ्याङ्क यू भेरी मच